नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म केशव शर्मा। सुरु गरौँ प्रमुख समाचारबाट। अंग्रेजी नयाँ वर्ष सन् 2021 आजबाट सुरु। प्रधानमन्त्री ओलीद्वारा नयाँ वर्षको शुभकामना। देश विकास र समृद्धिको उचाइमा पुग्ने विश्वास। कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने उद्योग मन्त्री भट्टको चेतावनी। व्यवसायहरू आफै नसचिए सरकारले अनुगमन गर्ने घोषणा। म्याग्दीमा सञ्चालित विभिन्न विकास आयोजनाका ठेकेदारहरूबाट मजदुरहरूको चरम शोषण। तोकिएको ज्याला नपाएको पीडित मजदुरहरूको गुनासो। विश्वभर कोरोनाको महामारी बढ्दो। हालसम्म संक्रमितको संख्या 8,39,28,000 नाग्यो। 18,28,100 बढेको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक चरणको छनौट सम्पन्न। विमल घरतीमगर सहित 14 खेलाडी बाहिरिए। समाचार अब विस्तारमा। आजबाट अंग्रेजी नयाँ वर्ष 2021 सुरु भएको छ। सन् 2020 कोरोनाको कहरसँगै जुधेर बिताएका विश्वका मानिसले अब नयाँ वर्षमा कोरोनालाई परास्त गर्दै हाँसी खुसीका साथ बिताउने अपेक्षा गरिएको छ। विश्वका धेरै मुलुकले स्थगित गरेको नयाँ वर्षको कार्यक्रम केही मुलुकमा भने उत्साहका साथ मनाइएको छ। आज 8औं राष्ट्रिय पोशाक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय पोशाक हाम्रो पहिचान भन्ने मूल नाराका साथ आज 8औं राष्ट्रिय पोशाक दिवस मनाइएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको माइतीघर मण्डलामा विशेष कार्यक्रम गरी राष्ट्रिय पोशाक दिवस मनाएको हो। अंग्रेजी नयाँ वर्षको पहिलो दिन समेत पर्ने आजको दिनमा देश विदेशमा छरिएर रहेका नेपालीहरूले नेपाली पोशाक, दौरा सुरुवाल, टोपी, गुन्यु चोली लगाएर प्रचार प्रसार गर्ने गरेका छन्। विक्रम सम्वत 2070 साल पौष 17 गतेदेखि यस दिनलाई राष्ट्रिय पोशाक दिवसका रूपमा मनाउन थालिएको हो। यस दिवसको संयोजन गर्दै आउनुभएका राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्यले नेपाली मौलिकता तथा संस्कृतिलाई विदेशी संस्कृतिले धराशायी बनाउने लागेको अवस्थामा नेपाली संस्कृति र सभ्यतालाई विश्वभर उजागर गर्न राष्ट्रिय पोशाक दिवसको सुरुवात गरिएको बताउनुभयो। सरकारले नेपालको सबै जात-जाति, भाषा, धर्म, संस्कृतिलाई प्रतिनिधित्व गर्ने साझा पोशाक घोषणा गर्न पर्ने उहाँले बताउनुभयो। मनाउन सुरुवात गरेका हौं। यो वर्ष 8औं राष्ट्रिय पोशाक दिवसको हामी अहिले यो प्रभातकालीन समयमा छौं। विश्वभरि सम्पूर्ण छरिरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई आजको दिनमा, आज विशेषतः अन्तर्राष्ट्रिय रूपमा जनवरी 1 पनि मनाइन्छ। यो जनवरी 1 मनाइरहँदाखेरि चाहिँ हाम्रा नेपाली मौलिकताहरू पनि विश्व सामु उजागर गर्ने, यो विदेशभरि तपाईको चाहिँ विदेशीले संस्कृति मनाइरहँदा, नयाँ वर्ष मनाइरहँदा हामी नेपालमा बसेर विदेशी संस्कृति भन्दा पनि हाम्रो संस्कृति चाहिँ मनाउँदै विश्व सामु चिनाउने, हाम्रो राष्ट्रिय पोशाकलाई, हाम्रो दौरा सुरुवाललाई, हाम्रो गुन्यु चोलीलाई विश्व सामु चिनाउने यो अभियानमा हामीले यो अभियान सुरुवात गरेका हौं। र हाम्रो विशेषता माग भनेको नेपाल सरकारले राज्यको एउटा साझा पोशाक घोषणा गरोस्, जुन साझा पोशाकले तपाईको चाहिँ सबै जात-जाति, भाषाभाषीलाई तपाईको चाहिँ प्रतिनिधित्व गरोस् र नेपालको राष्ट्रिय पोशाक सगरमाथादेखि संयुक्त राष्ट्रसँग सम्म चाहिँ नेपालको एउटै पोशाक हो, साझा पोशाक हो। र साझा पोशाकमा पनि विशेषता हामीले लगाएको दौरा सुरुवाल, टोपी अथवा महिलाले लगाउने गुन्यु चोली भनेको नेपालको। आजको दिन देश विदेशमा छरिएर रहेका नेपालीहरूले स्वतःस्फूर्त रूपमा दौरा सुरुवाल तथा गुन्यु चोली लगाएर विभिन्न कार्यक्रमहरूमा भाग लिने तथा सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दै आएका छन्। गृहमन्त्री रामबहादुर थापाले देशमा स्थिरता र स्थायित्व कायम गर्न सरकारले संसद विघटन गरेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता समेत रहनुभएका गृहमन्त्री थापाले आज नेकपा ओली समूह निकट ललितपुर जिल्ला कमिटीको आयोजनामा ललितपुर महानगरीय बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै देशमा स्थायित्व ल्याउन सरकारले संसद विघटन गरेको बताउनु भएको हो।
सरकारले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने निर्णय गरेसँगै यो कदम संवैधानिक हो वा असंवैधानिक हो भन्ने विषयमा निकै ठूलो बहस भइराखेको तर सरकारले अग्रगामी कदम चालेको बताउनुभयो। सरकारले लियो मध्यावधि निर्वाचनमा जाने, संसदलाई विघटन गर्ने, यो संवैधानिक हो कि यो असंवैधानिक हो, यो प्रतिगमनकारी कदम हो कि यो अग्रगामी कदम हो भन्ने अलि ठुलो बहस छ। हाम्रो नजरमा यो कदम यो अग्रगामी कदम हो, यो ठुलो राजनीतिक कदम हो। देशमा फेरि स्थायित्व ल्याउनको निम्ति र फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति यो अपरिहार्य थियो। त्यसैले आज हामीले कुन नीतिको कुन कदमको समर्थन गर्ने, आज एक थरी साथीहरूले भनिरहेछन् संसदको पुनर्स्थापना। हामी त्यो नीतिले देशमा स्थायित्व ल्याउन सक्छ या नयाँ संसदको चाहिँ स्थापनाले देशमा स्थायित्व ल्याउन सक्छ। संसद विघटन भएसँगै पार्टीभित्रको एउटा पक्ष संसद पुनर्स्थापनाको माग गर्दै पार्टीबाट अलग भएको समेत उहाँले बताउनुभयो। तर पहिलाको संसदले स्थायित्व ल्याउन सक्छ या नयाँ संसदले मात्रै स्थायित्व ल्याउन सक्छ भन्ने कुरामा पार्टीलाई एक ढिक्का गरेर जवाफ दिन पर्ने पनि नेता थापाले बताउनुभयो। उहाँले देशमा स्थिरता नचाहने पक्षले संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलन गरिरहेको आरोप पनि लगाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कृत्रिम मूल्यवृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने बताउनु भएको छ। आज ललितपुर उद्योग वाणिज्य महासङ्घको 41औं वार्षिक साधारण सभाको उद्घाटनका क्रममा मन्त्री भट्टले विभिन्न वस्तुहरूमा कृत्रिम मूल्यवृद्धि भएको गुनासो आएकाले व्यवसायहरू नसचिए सरकारले अनुगमन गरी कारबाही गर्ने बताउनु भएको हो। अहिले दाल, फलाम, सिमेन्ट लगायतका वस्तुहरूमा अत्यधिक महँगी बढेको गुनासो आएकाले मूल्यवृद्धि नियन्त्रण आफै गर्न उद्योग व्यवसायका सङ्गठनहरूलाई आग्रह गर्नुभयो। आफै मूल्यवृद्धि नियन्त्रणमा नआए सरकार बाध्य भएर अनुगमन गर्ने र गल्ती गर्नेलाई नछाड्ने बताउनुभयो। निजी क्षेत्रलाई स्वतन्त्र रूपमा छाडिएको अवस्थामा व्यवसायीहरूले मूल्य वृद्धि गरेर बजारलाई महँगो बनाएको पनि मन्त्री भट्टले बताउनुभयो। छाडहरूमा त्यसैगरी सिमेन्टहरूमा अलि अचाक्लै महँगाई बढ्यो, यसलाई अनुगमन भएन मन्त्रालयको भन्ने छ। फेरि यहाँहरू नेतृत्वमा हुनुहुन्छ, अलि कारबाही भयो, यो त अति भयो भन्ने कुरो आउला। त्यो भएर तपाईँहरूकै माध्यमबाट त्यसलाई नियन्त्रण हुनुपर्छ। उहाँहरू त्यो गर्ने जुन प्रवृत्ति छ उहाँहरूलाई समयमै सजग सचेत बनाइदिन मैले आग्रह गर्छु। उद्योगी व्यवसायहरूलाई सरकारले विभिन्न सहुलियत र सुविधा दिएको तर केही उद्योगी व्यवसायले अस्वाभाविक मूल्य वृद्धि गराई बजारलाई प्रभावित पारेको उहाँले बताउनुभयो। तर पनि सरकारले उत्पादन बढाउन, लगानी आकर्षित गर्न काम गरिरहेको मन्त्री भट्टले बताउनुभयो। जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी पार्टी बीच एकता भएको छ। आज दुवै पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा ललितपुरमा एक कार्यक्रमको आयोजना गरी दुई पार्टीबीच एकताको घोषणा भएको हो। एकता घोषणा कार्यक्रममा नेताहरूले नेपालमा लामो समयदेखि चलिआएको लोकतान्त्रिक आन्दोलनमा श्रमजीवी जनता र उत्पीडित राष्ट्रियता, महिला र शिल्पी समुदायको मुक्ति आन्दोलनलाई एकताले शक्ति प्रदान गर्ने बताएका छन्। कार्यक्रममा जसपाका अध्यक्ष महन्त ठाकुरले देशमा भइरहेका विभिन्न विभेदको अन्त्य गर्न र राज्यका सबै निकायहरूमा समान प्रतिनिधित्व गराउन जसपाले सङ्घर्ष गरिरहेको बताउनुभयो। आफ्नो जुन विभेदहरू भइरहेको छ त्यसलाई चाहिँ सङ्घर्ष, त्यसको लागि चाहिँ त्यो विभेद मेटाउनको लागि, शोषण हटाउनको लागि र समावेशी सबैको सहभागिता होस्। राजको व्यवस्थापनमा सबैले आफ्नो स्थान, आफ्नो योग्यता, क्षमता, समाज गतिशील हुन्छ र आजको समाजको माग के छ कि योग्यता, क्षमता, दक्षताको आधारमा उसले चाहिँ आफ्नो स्थान पाउनुपर्छ।
जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले देशमा जुन राजनैतिक प्रणाली आए पनि पछि पारिएका समुदायले शासनमा आफ्नो अनुभूति पाउन नसकेका कारण विकल्पमा जसपा चाहिएको बताउनुभयो। पञ्चायत काल हुँदै अहिले हामी गणतन्त्रमा आइसक्यौँ, तर नेपाली जनता अहिले पनि शासन प्रणालीको शासनमा आफ्नो सम्पूर्ण देशका जनता, हिमाल पहाड तराई मधेसका जनता, यो देशका आदिवासी जनजाति, यो देशका मधेसी मुस्लिम थारू लगायतका जनता, सबै यो देशका जनता, सबै वर्ग समुदाय जात जातिका जनता शासनमा आफ्नो अनुभूति गर्न सकेन, आफ्नो उपस्थिति अनुभूति गर्न सकेन, आफ्नो प्रतित्व अनुभूति गर्न सकेन। जनता समाजवादी पार्टी नेपालले देशमा राजनीतिक विकल्प दिनका निम्ति विभिन्न सङ्घ संगठन तथा पार्टीलाई एकीकृत गर्ने अभियान जारी राख्ने पनि नेताहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा प्रदर्शन गरेको छ। सरकारको विरोधसहित राज्य संस्था र हिन्दू राज्यको माग गर्दै राप्रपाले प्रदर्शन गरेको हो। माइतीघर मण्डेलाबाट र्यालीसहित रत्न पार्कको शान्ति बाटिकामा कोन सभा गरेको राप्रपाले जनताकै मतबाट अब राज संस्था र हिन्दू राज्य स्थापना हुने दावी गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको विरोधसहित राज संस्था पुनर्स्थापना, हिन्दू राज्य स्थापनाको मागसहित शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डेलाबाट र्यालीसहित रत्न पार्कको शान्ति बाटिकामा पुगेपछि आयोजित कुन सभामा 3 अध्यक्षसहित शीर्ष नेताले सम्बोधन गरेका थिए। कार्यक्रममा सम्बोधन गर्दै राप्रपा अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र राजतन्त्र ल्याउन जनता नै एकजुट हुनुपर्ने बताए। देशको वर्तमान सङ्कटबाट मुक्तिको निमित्त अब नयाँ ढङ्गबाट अगाडि बढौँ भन्ने म सबै राजनीतिक दलहरूसँग आग्रह गर्न चाहन्छु। तपाईहरूले महान उपलब्धि भनेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको हामीले 14 वर्ष अभ्यास गरिसक्यौँ। यो अभ्यासको अनुभवबाट पाठ सिकेर अब यस्तो राजनैतिक प्रणाली निर्माण गरौँ जहाँ राजादेखि विप्लव माओवादीसम्म, काङ्ग्रेस, कम्युनिस्ट, मधेसवादी सबै राजनैतिक दल र शक्तिहरू अटाउन सक्ने राजनैतिक प्रणालीको विकास गरौँ। अर्का अध्यक्ष पशुपति शमशेर राणाले जनताको जनमत जितेको दलले नै संविधानले खोजेको स्थिरतालाई लत्याएको आरोप लगाएका छन्। उनले अहिले आम नेपालीका सामु ठूलो चुनौती आएको भन्दै त्यसको समाधान गर्न राप्रपा अघि बढेको बताए। एउटा संविधान यस्तो बनाउन खोज्यो जसले प्रजातन्त्रलाई स्थिरता दिन्छ। त्यो संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने व्यवस्था थियो। त्यो संविधानमा तपाईले हेर्नुभयो भने त्यो संविधानमा संसद विघटन गर्नको लागि बहुमत भएसम्म व्यवस्था नभएको थियो। साथीहरू, त्यो संविधान जारी जसको हेतु र मर्म यो मुलुकलाई स्थिर सरकार, बहुमतको सरकार दिनु थियो, त्यो चलिरहेको बखत र साथसाथै 3 वर्ष अगाडि साम्यवादी गठबन्धनलाई नेपाली जनताले यो मुलुक चलाउन, स्थिर ढङ्गले यो मुलुक चलाउनको लागि प्रचण्ड बहुमत दियो। पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताले स्थिर सरकार बनाउन दिएको म्यान्डेटलाई लत्याउँदै अस्थिर बनाउने विरुद्ध आवाज उठाउँदै खबरदारी गर्न सडकमा आउनु परेको बताएका छन्। नेपाली जनतालाई माया गर्ने सरकार आउँछ भनेर, नेपाली जनताको हित र अधिकारको लागि सङ्घर्ष गर्ने सतर्क सरकार आउँछ भन्ने आशा गरेका थिए।
तर अहिले 3 वर्ष नबित्दै स्थिर सरकार होइन, सरकार अस्थिर भएको छ। प्रधानमन्त्रीले भङ्ग गर्नुभएको छ, संसद भङ्ग गर्नुभएको छ। अनि किन भङ्ग गरे अरे भनेर भन्दाखेरि हिजो म सुन्दै थिएँ, हाम्रो सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो भने 64% मसित छ, मैले भङ्ग गर्ने अधिकार छ भनेर गर्दैनौँ उहाँले। हामी उहाँलाई यही मञ्चबाट भन्न चाहन्छौँ, संविधानभन्दा बाहिर जाने अधिकार तपाईँलाई पनि छैन, कसैलाई पनि छैन संविधानभन्दा बाहिर जाने अधिकार। संविधानले शर्त राखेको छ कुन कुन अवस्थामा भङ्ग गर्न सकिन्छ भनेर। शर्त पुरा नगरिकन आफ्नो घर व्यवहारमा आफ्ना विरोधीलाई घर व्यवहार मिलाउन नसकेर भङ्ग गर्ने र नेपाली जनतालाई अस्थिरताको बाटोमा नेपाली जनतालाई लैजाने अधिकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई पनि छैन, तपाईँलाई छैन। अहिले जनतालाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, जनताको शक्तिलाई। हो भन्नुहुन्छ तपाईँहरू बेलायतमा छ नि त भनेर, बेलायतमा पनि छैन। बेलायतमा 2011 मा पार्लियामेन्ट एक्ट पास भएको छ, 5 वर्ष संसद चल्छ भनेर। कार्यक्रममा नेता राजेन्द्र लिङदेनले देशमा व्याप्त भ्रष्टाचार, कुसंस्कार र सम्पूर्ण किसिमका व्यतिथिको अन्त्यका लागि खबरदारी गर्न आफूहरू सडकमा आएको बताए। देशव्यापी रूपमा खास गरी अहिलेको कुशासन, भ्रष्टाचार र सबै प्रकारको व्यतिथिको विरुद्ध राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताका खारेजी जस्ता मुद्दाहरूलाई उठाएर विभिन्न प्रकारका कार्यक्रमहरू गरिराखेको छ। त्यही सन्दर्भमा हामी आज काठमाडौँ उपत्यकामा छौँ। यहाँ आइपुग्दाखेरि, यो कार्यक्रममा हामी आइपुग्दाखेरि, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो प्रदर्शन र यो कार्यक्रम यहाँ आइपुग्दाखेरि मुलुकको राजनीति पनि एउटा विशिष्ट र विशेष प्रकारको क्षणमा प्रवेश गरेको छ। हामीले जुन बेला अब मुलुकमा राज संस्था पुनर्स्थापनाको बेला भयो, हिन्दू राष्ट्र पुनर्स्थापनाको बेला भयो, यो संघीयताको खारेजीको बेला भयो भनेर आन्दोलनको घोषणा र सुरुवात गर्यौं, त्यो कुरा अहिले यो बीचको दिनमा सत्य साबित भएको छ। कार्यक्रममा सम्बोधन गर्ने नेताहरूले देशमा स्थिर सरकार ल्याउन, हिन्दू राज्य र राजतन्त्र पुनर्स्थापना गर्न आफूहरू सङ्घर्षरत रहेको बताएका थिए। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 8 थपिएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1864 पुगेको छ। पछिल्लो 24 घण्टामा 426 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,61,019 पुगेको छ। त्यस्तै देशैभरि सक्रिय संक्रमितको सङ्ख्या 6,048 पुगेको छ। पछिल्लो 24 घण्टामा 748 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,53,107 पुगेको छ। त्यसै गरी पछिल्लो 24 घण्टामा 5,225 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 19,37,702 जनाको PCR परीक्षण सम्पन्न भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि म्याग्दीमा सञ्चालित विभिन्न विकास आयोजनाका ठेकेदारहरूबाट मजदुरहरूको चरम शोषण, तोकिएको ज्याला नपाएको पीडित मजदुरहरूको गुनासो। करिब 10 महिनापछि भोजपुरको दिङला स्थित इलाका प्रशासन कार्यालयमा सेवा सुरु, शाखा अधिकृतको नियुक्तिसँगै समस्या समाधान। र विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको सङ्ख्या 8,39,28,000 भन्दा बढी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीमा सञ्चालित विभिन्न विकास आयोजनामा काम गर्ने मजदुरहरूले ठेकेदारबाट शोषणमा परेको गुनासो गरेका छन्।
ठेकेदार कम्पनीको शोषणसँगै दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका मजदुरहरूको बिचल्ली हुन थालेको छ। सन्तोष गौतमको रिपोर्ट। विभिन्न वाहनामा म्याग्दीका दर्जनौं विकासका आयोजनाको काममा ढिलासुस्ती गरेका ठेकेदारहरूले मजदुरहरूलाई श्रमको उचित र भनेको समयमा ज्याला नदिँदा उनीहरू समस्यामा परेका छन्। तराई मधेस पश्चिम क्षेत्रबाट आएकादेखि स्थानीय मजदुरहरूलाई काम गराउने तर समयमा तोकिएको ज्याला नदिने समस्या बढेको छ। सडक, भवन, सिँचाइ, खानेपानी, विद्युत, पदमार्ग निर्माण लगायत आयोजनाका ठेकेदारले समयमा ज्याला नदिएका कारण म्याग्दीका हजारौं मजदुर ठगिएका छन्। ज्याला नदिने ठेकेदारले उल्टो गुण्डा लगाएर धम्क्याउने गरेको मजदुरहरूको गुनासो छ। के छ, ठेकेदार र इन्जिनियरहरूले हरेक बाना पारेर मेरो ज्याला दिने एकदम गरौँ भने झन् काम सिद्धिन्जेलसम्म शेर्पा बाई लोक काम छिटो सिद्धाउ भने काम सिधाएर अहिले फोन गर्दा चप्पै फोनै बन्द गरेर बस्ने, उडो उसको छोराहरूलाई थर्काउन पठाउने, उडो पुलिस ल्याउने गरेछन्। अहिले पैसा भन्ने ठाउँमा पैसा नदिएर यहाँ हामी यस्तो अवधिमा बसेछन्। 15 महिना लागेको काम 5 महिनामा पायो। यस्तो लकडाउनको बेलामा, बर्खाको बेलामा त्यस्तो पानी झरीमा पानी झरी नभनी काम गर्यो। तर हामीलाई अहिले बिजोग बनायो। अब अहिले हामीलाई न त कोठा भाडा तिर्ने पैसा छ, न त रासन पानी खाने पैसा छ। हामीलाई पैसा दिएन यो ठेकेदारले। के गर्ने, हाम्रो कामदारीको पैसा पाऊँ। मूल ठेकेदारले सहायक हुँदै 2-3 तहमा ठेक्का लगाउने गरेका छन्। सरकारले तोकेको न्यूनतम भन्दा कम र भनेको समयमा ज्याला नदिँदा मजदुरहरू भोकै बस्न बाध्य भएको भन्दै विभिन्न समयमा आन्दोलनमा समेत उत्रने गरेका छन्। लागत अनुमानभन्दा धेरै प्रतिशत घटेर ठेक्का हत्याएका ठेकेदारहरूले घाटाको भागीदार मजदुरलाई बनाउने प्रवृत्ति देखिएको छ। उद्घाटनको बेलामा दिन्छु भनेर रोकिराखेर मलाई उद्घाटनको थाहा पनि नदिइकन मैले बाहिर थाहा पाएर म उद्घाटनमा आएर रोक्न खोज्दाखेरि सिरियसले पनि भन्नुभयो कि उहाँलाई चाहिँ हेर्नुपर्छ, पीडित मान्छे यस्तो काम गरेको रोक्नुहुन्न भन्ने भन्नुभयो। अनि फेरि त्यसो भएपछि मलाई 10 लाखको चेक दिएको मलाई चाहिँ 1 वर्ष भइसक्यो। 1 वर्ष भएपछि नि मैले चेकलाई 6 महिनामा माउस गरिसकेँ। 6 महिनामा माउस गर्दा पनि मलाई चाहिँ मैले यता गर्दा उता गर्दा मलाई चाहिँ डेट गयो यता गयो भन्ने, फेरि मलाई चेकले म कागजपत्र कागजमा बनाइदिन्छु भन्ने क्रममा पनि मलाई रोकेपछि मैले चाहिँ अहिले मुद्दामा नै घाल्नु पर्ने बाध्यताबाट मैले मुद्दा घाल्नु। कोरोनाको महामारीको जोखिममा विकास आयोजनामा काम गरिरहेका मजदुरहरूलाई न्यूनतम स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्ने सुविधा समेत दिइएको छैन। जिल्ला प्रशासन कार्यालय र प्रहरीको पहलमा 2 महिनादेखि बेनी जोमसम सडक आयोजनाका ठेकेदारबाट ठगिएका मजदुरलाई 13 लाख रुपियाँभन्दा बढी ज्याला दिलाएका थिए। अहिले पनि 2-3 वटा मजदुर ठगिएका सम्बन्धी उजुरी प्रक्रियामा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यो समस्या तरिकाले हुँदैन। ठेकेदारको रूपमा तपाईँले काम गराइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अनिवार्य रूपमा पेमेन्ट गर्नुपर्छ भनेर चाहिँ गरेका छौँ। विगतमा पनि जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले समन्वय गरेर ठगिएका कतिपय चाहिँ उनीहरू मजदुरहरूलाई ठुलो अमाउन्टमा गत 2 महिना अगाडिकै मात्र कुरा हो, हामीले मजदुरहरूको चाहिँ 13 लाख बराबरको चाहिँ ज्याला हामीले त्यो दुवै पक्षलाई राखेर चाहिँ मजदुरहरूलाई चाहिँ दिलाइदिएको अवस्था थियो भने अहिले करेन्टली पनि हामीसँग चाहिँ 2-3 वटा मजदुरहरू चाहिँ छन्। कामदारहरूमा शिक्षा चेतनाको कमीले लिखित सम्झौता नगर्दा ठगिएको अवस्थामा कानुनी उपचार खोज्न समस्या भएको छ। मजदुरको फसेको ज्याला उठाउने बहानामा मजदुर संगठनको नाममा राजनीति गर्नेहरू ज्याला उठाइदिए बापत कमिसन माग्ने गरेको मजदुरहरूले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पश्चिम नवलपरासीको रामग्राम नगरपालिका भित्र सञ्चालित ठूला विकास निर्माणका आयोजनाहरू तोकिएको समयमा निर्माण सम्पन्न हुन सकेका छैनन्। समयमै निर्माण सम्पन्न हुन नसकेका आयोजनामा नगरपालिकाले चासो देखाएको छ। सडक, हाट बजार निर्माण, नमुना गाउँ निर्माण लगायतका ठूला आयोजनाहरूको काम समयमै पूरा हुन नसकेपछि कामको गति बढाउन नगरपालिकाले ठेकेदार कम्पनीहरूलाई निर्देशन दिएको छ। नवलपरासीबाट राज चौधरीको रिपोर्ट। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकामा सञ्चालित आयोजना समयमै सम्पन्न हुने गरी काम गर्न नगरपालिकाले ठेकेदार कम्पनीहरूलाई निर्देशन दिएको छ। ठेकेदार कम्पनीहरूलाई समयमै निर्माण कार्य सम्पन्न गर्न आग्रह गर्दै नगरपालिकाबाट प्राविधिक तथा व्यावहारिक सहयोग हुने नगरपालिकाले जनाएको छ। 5 वटा प्रोजेक्ट छ हाम्रो यो क्षेत्रमा। यो 5 वटै प्रोजेक्ट चाहिँ चैत र मसान्तभित्र सम्पन्न गर्ने गरी बुदागत रूपमा उहाँहरूसँग चाहिँ एक खालको चाहिँ निर्देशन भएको छ र चैत्रभित्र उहाँहरूले काम सम्पन्न गर्न नसकेको अवस्थामा उहाँहरूले कानुनी कारबाहीको प्रक्रियामा अगाडि हामी बढाउँछौँ र त्यो भित्र पनि एकैचोटि चैत मसान्त हामी कोर्ने अवस्थामा पनि छैनौँ।
जसरी चाहिँ नि यहाँ बुदागत रूपमा लेखिएको छ कामको प्रगतिको हिसाबमा त्यो काम प्रगति भएन भने हामी बिचमा पनि चिठी लेख्ने काम हामी चाहिँ गर्छौँ। ठेकेदारले विभिन्न बाहना देखाई कार्य अवधि लम्ब्याउने कार्यले समस्या भएपछि समयमै काम सम्पन्न गर्न नगरपालिकाले निर्देशन दिएको हो। निर्माण कम्पनीहरूले भने लामो समयको लकडाउन र कोरोना संक्रमणको जोखिमका कारण समयमै काम सम्पन्न हुन नसकेको बताउँदै आएका छन्। नगरपालिकाको निर्देशनपछि ठेकेदार कम्पनीहरूले समयमै निर्माण कार्यलाई गति दिने बताएका छन्। काम समय त्यो अहिले प्रतिबद्धता गरेको समयमा पनि सम्पन्न गर्न सक्नु भएन भने त्यो उहाँहरूलाई चाहिँ हर्जना लगाउने, उहाँहरूको ठेक्काने कालो सूचीमा राख्ने तर्फ अगाडि बढ्नु बाहेक अरू विकल्प बाँकी रहँदैन। कतिपय योजनाहरू 2 वर्षभित्रै सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको भए पनि 3 वर्ष बित्दा पनि काम पूरा भएका छैनन्। पटक पटक म्याद थप गरिरहेका ठेकेदार कम्पनीहरूको अन्तिम पटक चैत मसान्तसम्मका लागि म्याद थप गरिने र उक्त अवधिमा पनि काम सम्पन्न नभएपछि धरौटी जफत गरिने नगरपालिकाले जनाएको छ। यो सबै परियोजनाहरूको करिब करिब पुस मसान्तमा म्याद सकिसकेको छ र उहाँहरूलाई धेरै म्याद थप गरेर काम गर्न समय दिन सकिँदैन। त्यसकारणले चैत मसान्तसम्म उहाँहरूलाई एउटा भरवल्ली सम्झौता हामीले भनौँ न एउटा समझदारी जस्तो आपसी गरेका छौँ र यो कानुनी रूपमा उहाँहरूको म्याद थप्नको लागि प्रक्रिया हुन्छ। यो चाहिँ अब उहाँहरूले शहरी विकास मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढाउनु पर्ने हुनाले चैत्र मसान्तसम्म पनि उहाँहरूले काम सम्पन्न गर्न सक्नुहुन्न भन्ने त हामीले त्यसलाई कल्पना गरेका छैनौँ। किनभने समयमै काम सम्पन्न हुन्छ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो विश्वास हामीले गरेका छौँ। तथापि त्यो समयमा भएन भने त उहाँहरू अब कानुन बमोजिम उहाँहरूले चाहिँ दण्डित हुनुपर्ने अवस्था हुन्छ। लामो समय सडक लगायतका निर्माण आयोजना अधुरै रहँदा स्थानीयले शास्ति खेप्दै आएका छन्। नगरपालिकाले चासो देखाएपछि निर्माण आयोजनाले गति लिने स्थानीयले विश्वास लिएका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। आज प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले पत्रकार सम्मेलन गरे। 3 वर्ष अघि नै लोड सेडिङ अन्त्य भइसकेको र फेरि लोड सेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको हो। केही सञ्चार माध्यममा अघोषित लोड सेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको पनि साक्यले बताउनु भयो। अहिलेको अवस्थामा केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको पनि साक्यले बताउनु भयो। उहाँले अनावश्यक रूपमा बिजुली काट्ने कुनै काम नभएको र प्राविधिक कारणले बिजुली काटिँदा लोड सेडिङ भन्न नमिल्ने बताउनु भयो। प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिरहेकाले लोड सेडिङ नभएको र भविष्यमा पनि गर्नुपर्ने कुनै सम्भावना नदेखिएको बताउनु भयो। राष्ट्रिय विद्युत प्रणालीमा भार वहन क्षमताभन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोड सेडिङ नभन्न समेत आग्रह गर्नुभयो। तर यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न प्राधिकरण सक्षम रहेको पनि बताउनु भयो। यस्तै कोभिडका कारण विद्युत चुहावट करिब 1.5% बढेकोमा अबको 8 महिनामा यसलाई पुरानै स्थितिमा ल्याउने गरी कर्मचारी परिचालन गरिएको उहाँले बताउनु भयो। यस वर्ष 14.5% चुहावट छार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% को हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइरहेको उहाँले बताउनु भयो। करिब 10 महिना लामो समयपछि भोजपुरको दिङलामा रहेको इलाका प्रशासन कार्यालयमा सेवा सुचारू भएको छ। सेवा सुचारू भएपछि स्थानीय खुसी भएका छन्। इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा गत चैत 12 गतेदेखि सेवा ठप्प भएको थियो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको सडानन्द नगरपालिका दिङलामा रहेको इलाका प्रशासन कार्यालय गत चैत्र 12 गतेदेखि अधिकृत विहीन थियो। अधिकृत नहुँदा सेवा समेत ठप्प भएपछि स्थानीयलाई सेवा लिन सदरमुकाम पुग्न पर्ने बाध्यता रहेको थियो। तर लामो समयपछि कार्यालयको सेवा सुचारू भएपछि स्थानीय खुसी भएका छन्। एकदम खुसीको कुरा हो नि यो त सबैजनालाई हैन। अब यहाँ हामी भोजपुर जानुपर्ने खर्च अब धेरै लाग्ने, अहिले त अब हामीलाई सजिलै राम्रै लागिरहेको छ। बिहान आएर बेलुका पुग्न सकिन्छ। आज चाहिँ अलिकति त्यो सिस्टमले अब धेरै पछाडि हो क्यारे यहाँ सुचारू भएको छ हैन।
त्यसले गर्दाखेरि अलिक सेटिङको अलिक गडबडी भइरहेछ भन्दै हुनुहुन्छ। 10 बजेदेखि आएको हामी वेटिङमा चाहिँ, जे भए पनि अझै पनि सिद्धियो भने हामी घर पुग्न सकिन्छ। एकदम सरल सजिलो राम्रो। अहिले अब पहिले चाहिँ हामीलाई वहाँ भोजपुरसम्म पुग्नु पर्दाखेरि अब टाइम लाग्ने, बाटोहरू पनि बिग्रेको थियो, गाह्रो हुन्थ्यो जानको लागि। अहिले यहाँ आइकन चाहिँ धेरै सुविधाजनक भइरहेको छ हामीलाई होइन। यहाँ बसोबास गर्ने सबजनालाई केही बनाउनु पर्यो भने त्यस्तै भन्ने सजिलो भइरहेको छ। इलाका प्रशासन कार्यालयको कर्मचारी दरबन्दी 1 जना शाखा अधिकृत, 3 जना नायब सुब्बा, 1 जना कम्प्युटर अपरेटर, 1 जना लेखापाल र 2 जना कार्यालय सहयोगी हो। अझै 2 जना नायब सुब्बाको दरबन्दी खाली रहेको छ। कर्मचारी कम भए पनि स्थानीयलाई सेवा दिन कुनै कसर बाँकी नराख्ने कार्यालय प्रमुखको भनाइरहेको छ। जनताले यहाँ चाहिँ कागजपत्र पुगेसम्म कुनै पनि जनताले दुःख पाउँदैन। यहाँ त्यो यो कारणले रोकियो, त्यो कारणले रोकियो, हाकिमको कारणले रोकियो अथवा चाहिँ सानो तिनो कुरामा म सरजीवन पनि गराउँदिनँ। बरु म चाहिँ त्यो यहाँको लोकल मान्छे मार्फत उसको बारेमा बुझ्छु। वडा अध्यक्षहरूलाई म फोन गर्छु अथवा नगरका चाहिँ प्रतिष्ठित व्यक्तिहरूलाई फोन गरेर भए पनि त्यो मान्छेको पहिचान गरेर नागरिकता दिने, पासपोर्ट दिने कुरामा अथवा चाहिँ जनजातिका चाहिँ यो परिचय पत्रहरू दिने कुरामा चाहिँ म सहज रूपले चाहिँ यहाँबाट चाहिँ सेवा चाहिँ म उपलब्ध गराउँछु। यहाँका चाहिँ यो 2टा पालिका मैले हेर्नुपर्छ। यो पालिकाका नागरिकहरूको लागि चाहिँ सेवा दिन चाहिँ म चाहिँ एकदम जिरो ज्यान दिएर चाहिँ यहाँका जनताको चाहिँ सेवामा चाहिँ म तत्पर हुन्छु। 2076 साल चैत्र 12 गतेदेखि ठप्प रहेको इलाका प्रशासन कार्यालयमा नयाँ अधिकृत आएसँगै स्थानीयलाई सेवा लिन सहज भएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। युगकवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा कविताले चिनाएको ओखलढुङ्गा जिल्ला धेरै सर्जक र साहित्यकारहरूको जन्मभूमिका रूपमा चिनिन्छ। युगकवि श्रेष्ठको सम्मानमा नगरपालिकाको नाम सिद्धिचरण मात्र राखिएको छैन। उदयपुरको कठारीबाट ओखलढुङ्गासम्मको सडकको नाम पनि सिद्धिचरण राजमार्ग राखिएको छ। श्रेष्ठको जन्मस्थलमा अहिले पूर्ण कदको शालिग निर्माण गरिनुका साथै सिद्धिचरण सङ्ग्रहालय निर्माण गरेर ऐतिहासिक सिद्धिचरण पार्क निर्माण तथा व्यवस्थापनको काम समेत सुरु भएको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। रेडियो नेपालमा पहिलो पटक नेपाली गीत रेकर्ड गराउने गायिका मेलावा देवी ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका रुम्जाटारमा जन्मिएकी हुन्। उनी मात्रै होइन, साहित्यिक सर्जक ज्ञान दिलदास पनि रुम्जाटारकै हुन्। राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइला, गीतकार तथा लोकगायक पाण्डव सुनवार पनि ओखलढुङ्गाकै सर्जक हुन्। साहित्यकारहरूको जिल्ला भनेर चिनिएको ओखलढुङ्गालाई सर्जकहरूको सम्मानमा स्रष्टा पार्क निर्माण गरेर साहित्यिक पर्यटनको विकासमा नगरपालिका जुटेको छ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थलसँगै सङ्ग्रहालय र नजिकैको त्यो जुन ऐतिहासिक ओखल आकारको ढुङ्गा छ त्यसलाई चाहिँ एउटा पर्यटन प्रवर्धनको रूपले चाहिँ यसलाई चाहिँ आधुनिक पर्यटकीय पूर्वाधारहरू बनाइनुपर्छ भनेर नगरपालिकाद्वारा ती 2वटै स्थलहरूको चाहिँ पूर्व योजना बनाएर चाहिँ अनि त्यसको चाहिँ डिपिआर तयार गरेर यो नगरपालिका चाहिँ अहिले कार्यान्वयनको चरणमा छ। संघीयता कार्यान्वयनसँगै 11 गाविसहरू समेटेर निर्माण भएको नगरपालिकामा स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिहरू आएपछि सिद्धिचरणको जन्मस्थल र ऐतिहासिक ओखलको ढुङ्गालाई जोडेर पूर्वाधार विकासका दीर्घकालीन योजना बनेका हुन्। यस क्षेत्रको विकासका लागि गुरु योजना बनेर कार्यान्वयन सुरु भएको छ। अहिले स्रष्टा पार्कमा पार्कका पूर्वाधारहरू धम्माधम बनिरहेका छन्। युगकवि सिद्धिचरण श्रेष्ठ, राष्ट्रिय गानका रचनाकार व्याकुल माइला, एक जमानाका चर्चित लोकगायक पाण्डव सुनवार र पहिलो महिला गीत रेकर्डिस्ट मेलुवा देवीले चिनाउनु भएको ओखलढुङ्गा आज चाहिँ वास्तवमा हामी सबैका लागि उहाँहरूको नाम गौरवको विषय हो। यही कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ खास गरी म 2070 सालमा निर्वाचित भएपछि स्रष्टाहरूको सम्मान गर्नुपर्दछ, जिल्लावासीहरूको तर्फबाट उहाँहरूको योगदानको कदर गर्नुपर्दछ भन्ने निष्कर्षसहित हामीले स्रष्टा पार्क निर्माणको अभियान सुरुवात गरेका थियौँ। नगरपालिकाले प्रदेश सरकारसँगको साझेदारीमा पार्क वरपर स्तूपा र भेउटाहरू समेत निर्माण गर्ने तयारी गरेको छ। स्रष्टा पार्क र सिद्धिचरण श्रेष्ठको शालिग रहेको सिद्धिचरण पार्कमा विभिन्न समयमा कविता गोष्ठी आयोजना हुने गरेका छन्। यसले साहित्यिक पर्यटनलाई विकास गरेको छ भने दैनिक घुमफिरमा आउने आन्तरिक पर्यटक पनि बढेका छन्।
यहाँ जति पनि मान्छेहरू ओखलढुङ्गा भित्रिन्छन् अहिले ओखलढुङ्गामा पर्यटकीय स्थल अलिकति फोटो खिच्ने अलिकति प्राकृतिक वातावरणमा रम्न सक्ने फुलहरू जस्तै अब त्यो कुराहरूले पनि अलिकति मान्छेको मन छुएको छ। त्यो कारणले अलिकति सरसफाइको पाटोमा पनि नगरपालिकालाई ध्यान दिएको छ। कोरोना भाइरसले असर गरे तापनि तर यहाँ म्याक्सिमम रूपमा जति पनि घुम्न आउने मान्छेहरू ओखलढुङ्गा भित्रिसकेपछि यहाँ आउने क्रम जारी छ। स्रष्टा पार्कमा अहिलेसम्म शौचालय, प्रतीक्षालय, फुलबारी तथा मेलावा देवी सिद्धिचरण श्रेष्ठ पाण्डव सुनुवार र राष्ट्रिय गानका रचनाकार व्याकुल माइलाको प्रतिमा निर्माण गरिएको छ। यस्तै पार्कसम्म पुग्ने बाटो तथा खुड्किलाहरू निर्माण भएका छन्। पार्कबाट सदरमुकाम ओखलढुङ्गा सूर्योदय र सूर्यास्त तथा विभिन्न गाउँहरूको सहजै दृश्यावलोकन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। मध्यपुर थिमी नगरपालिकाले ऐतिहासिक तथा पुरातात्विक महत्त्वका सम्पदाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि सम्पदा पदयात्रा गरेको छ। मध्यपुर थिमी नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रभित्रका ऐतिहासिक पुरातात्विक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास तथा प्रचार प्रसार गर्न आज सम्पदा पदयात्रा गरेको हो। पदयात्रा मध्यपुर थिमीको सम्पदा चोकदेखि सुरु भई बोडेमा पुगेर समापन भएको थियो। सम्पदा पदयात्रामा नयाँ निर्माण भएका तथा पुनर्निर्माण भएका सम्पदाहरूलाई अवलोकन गरिएको थियो। मध्यपुर थिमी भित्रका पाटी पौवा, पोखरी, मन्दिर, पार्क तथा ढुङ्गे धाराको अवलोकन गर्दै थिमी पर्यटकीय गन्तव्यको रूपमा विकास भयो भन्ने सन्देश प्रवाह गर्न सम्पदा पदयात्रा गरिएको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। नयाँ जनप्रतिनिधि आइसकेपछिको पुनर्निर्माण भएको र निर्माण भएका र जीर्णोद्धार भएका सम्पदाहरूलाई चाहिँ हामी पदयात्रा मार्फत हेर्नेछौँ र त्यसको आधारमा चाहिँ यो मध्यपुर थिमी पर्यटकीय गन्तव्यको लायक भयो भनेर चाहिँ हामी पुष्टि गर्नको लागि आज पदयात्रा गर्दैछौँ। त्यो चाहिँ शङ्खदर चोकदेखि सुरु भएर बोडेको चाहिँ हामी कुमारी देव स्क्वायरमा सम्पन्न हुनेछौँ। त्यहाँका निर्माण भएका हाम्रो पाटी पौवा भयो, पोखरीहरू भयो, मन्दिरहरू भयो, पार्कहरू भयो, ढुङ्गेधारा, सतलहरू यी सबै अवलोकन गर्दै जानेछौँ र यसको लागि चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अब विकास भयो भने हामी घोषणा गर्न खोजिरहेछौँ। पदयात्रामा स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारण, पर्यटन बोर्ड, पर्यटक पथ प्रदर्शक तथा ट्राभल एजेन्सीका प्रतिनिधिहरूको उपस्थिति थियो। सम्पदा पदयात्राले देशको प्रमुख पर्यटकीय गन्तव्य मध्येको मध्यपुर थिमी खुल्ला रहेको सन्देश दिएको पनि नगर प्रमुख श्रेष्ठले बताउनुभयो। समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 8,39,28,000 नाग्यो। 18,28,100 बढेको मृत्यु र नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक चरणको छनौट सम्पन्न। विमल घरती मगर सहित 14 खेलाडी बाहिरिए। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अंग्रेजी नयाँ वर्ष सन् 2021 आजबाट सुरु। प्रधानमन्त्री ओलीले शुभकामना सन्देश दिए। देश विकास र समृद्धिको उचाइमा पुग्ने विश्वास। कृत्रिम मूल्य वृद्धि गर्ने व्यवसायलाई कारबाही गर्ने उद्योग मन्त्री भट्टको चेतावनी। व्यवसायहरू आफै नसचिए सरकारले अनुगमन गर्ने घोषणा। म्याग्दीमा सञ्चालित विभिन्न विकास आयोजनाका ठेकेदारहरूबाट मजदुरको चरम शोषण, तोकिएको ज्याला नपाएको पीडित मजदुरहरूको गुनासो। विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 8,39,28,000 भन्दा बढी। र नेपाली राष्ट्रिय फुटबल टिमको प्रारम्भिक चरणको छनौट सम्पन्न। विमल घरती मगर सहित 14 खेलाडी बाहिरिए। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।